15 सालको चुनावको मलाई राम्रो सम्झना छ। धेरैवटा पार्टीहरू चुनावको प्रचार प्रसारमा आए, कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टी, स्वतन्त्रहरू थिए, धानको बाला भन्थे संयुक्त प्रजातन्त्र पार्टी, त्यसले अलिअलि प्रभाव पारेछ। तर हाम्रो समाजको, हाम्रो आफ्नै फ्यामिली रिलेसनभित्रको बाजे साइनो पर्ने मान्छे चाहिँ नरवार कुथुमी भन्ने हुनुहुन्थ्यो, उहाँ हुनुहुँदो रहेछ कम्युनिस्ट, शोषित पीडित गरिबहरूको पक्षमा बोल्ने, सामन्तीहरूको अलिक विरोध गर्ने, तर वर्गीय हिसाबले, आर्थिक हिसाबले त उहाँ पनि हाम्रो पनि जग्गा जमिन यताउति त भएको, तर त्यो रीतिरिवाज र सिस्टमको उसमा चाहिँ चाहिन्छ भनेर त्यसरी लाग्नु भएको रहेछ। अब यो मोहन चन्द्र अधिकारी भन्ने चाहिँ नेल्सन मण्डेला भन्छौँ नेपालको, उहाँसँग जम्का भेट भयो। उहाँ कम्युनिस्ट नेता, हाम्रो पारिवारिक सामाजिक पृष्ठभूमि पनि त्यस्तै, अनि स्कुल हाई स्कुलमा पढाउनु आएको उहाँले चाहिँ सदस्यता दिनुभयो। उहाँ पनि छँदै हुनुहुन्छ, हामी पनि छँदैछौँ। हामी गाउँघरमा हुर्के बढेका मान्छे सहर बजारमा आएर पढ्न थाल्यो, अनि नेतृत्व पनि प्राप्त भयो। एक थरी साथीहरूले चाहिँ मलाई नै त्यो पार्टीको प्रमुख पनि बनाउनु भयो। त्यो नेपाल कम्युनिस्ट पार्टी रातो झन्डा हो, त्यसको डकुमेन्ट्सहरू मैले अहिले डाक्टरलाई पनि सुनाएँ, त्यो छन्। तर त्यो चाहिँ यो 24 सालदेखि 36 सालसम्म चाहिँ हामी प्रतिबन्धित भएको हुनाले भूमिगत नै थियौँ। डकुमेन्टहरू जोगाउन धेरै गाह्रो उनलाई जतन गरेर यिनले राखेका छन्। अहिले पनि छ नाम, शब्दले फरक फरक परे तापनि तिमीको क्यारेक्टर नि झन्डै झन्डै मिल्दो जुल्दो, त्यसले पनि नजिक ल्यायो कम्युनिस्ट काङ्ग्रेसलाई। मिलेर हामीले त धनकुटामा त काङ्ग्रेस र कम्युनिस्ट मिलेर बहुदल प्रचार समिति गठन गऱ्यौँ, त्यसले अलि नजिक नजिक भयो। काङ्ग्रेस चाहिँ नाम जे भए पनि क्यारेक्टर त एउटै हुनुपर्ने, संविधान एउटै, त्यो बेला 46 सालको संविधान पनि मिलेरै बनाएको हो नि त। हजुर त अब विभिन्न राजनीतिक पृष्ठभूमि पनि बोकेर कहिले कता र सबै कुरा राजनीति बुझेर अहिले यो समयमा यो उमेरसम्म पनि सदाबार दुवैजना जोडी हिँड्नु भएको छ, खास के गर्दै हुन्छ, के बुझ्नु नेपालको राजनीति र सामाजिक कुराहरू? अब हाम्रो सामाजिक परिवेश चाहिँ जन्मिँदा के हो भने किराँत समाज हो है, तर के भने आफन्तहरूलाई चाहिँ सबैलाई चिनिराख्नुपर्छ, जानिराख्नुपर्छ भनेर हाम्रो ढोकभेट हुन्छ समय समयमा सामाजिक कार्यक्रमहरू त्यसरी सुरु। अब के अरे अलिक त्यतिखेर चाहिँ हाम्रो उसमा यो राजनीतिको विशेष 15 सालको चुनावको मलाई राम्रो सम्झना छ। धेरैवटा पार्टीहरू चुनावको प्रचार प्रसारमा आए, कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टी, स्वतन्त्रहरू थिए, धानको बाला भन्थे संयुक्त प्रजातन्त्र पार्टी, त्यसले अलिअलि प्रभाव पारेछ। तर हाम्रो समाजको, हाम्रो आफ्नै फ्यामिली रिलेसनभित्रको बाजे साइनो पर्ने मान्छे चाहिँ नरवार कुथुमी भन्ने हुनुहुन्थ्यो, उहाँ हुनुहुँदो रहेछ कम्युनिस्ट, शोषित पीडित गरिबहरूको पक्षमा बोल्ने, सामन्तीहरूको अलिक विरोध गर्ने, तर वर्गीय हिसाबले, आर्थिक हिसाबले त उहाँ पनि हाम्रो पनि जग्गा जमिन यताउति त भएको, तर त्यो रीतिरिवाज र सिस्टमको उसमा चाहिँ चाहिन्छ भनेर त्यसरी लाग्नु भएको रहेछ। अनि त्यसको भयो, अनि त्यतिखेर चाहिँ हँसिया र तिन घोगा मकै कम्युनिस्ट पार्टीको चिन्ह, यही हो देशलाई सपार्ने भन्ने भएछ। त्यसै त्यस तर अब पार्टी प्रतिबन्ध भयो, हामी स्कुलमा पढ्न थाल्यौँ। त्यसो हुँदै हुँदै अलि अब हाई स्कुल लेभलमा पुगेपछि चाहिँ अब यो मोहन चन्द्र अधिकारी भन्ने चाहिँ नेल्सन मण्डेला भन्छौँ नेपालको, उहाँसँग जम्का भेट भयो। उहाँ कम्युनिस्ट नेता, हाम्रो पारिवारिक सामाजिक पृष्ठभूमि पनि त्यस्तै, अनि स्कुल हाई स्कुलमा पढाउनु आएको उहाँले चाहिँ सदस्यता दिनुभयो। उहाँ पनि छँदै हुनुहुन्छ, हामी पनि छँदैछौँ। हामी गाउँघरमा हुर्के बढेका मान्छे सहर बजारमा आएर पढ्न थाल्यो, अनि नेतृत्व पनि प्राप्त भयो, हेर्नुहोस् है। अनि त्यो भएपछि पछि पार्टीहरू फुट्दै गए, पञ्चायतले दमन चरम अवस्थामा, यो गाउँ फर्के दमन, त्यो बेलामा धेरैवटा थिए। अनि एक थरी साथीहरूले चाहिँ मलाई नै त्यो पार्टीको प्रमुख पनि बनाउनु भयो, त्यो नेपाल कम्युनिस्ट पार्टी रातो झन्डा हो, त्यसको डकुमेन्ट्सहरू मैले अहिले डाक्टरलाई पनि सुनाएँ, त्यो छन्। तर त्यो चाहिँ यो
24 सालदेखि 36 सालसम्म चाहिँ हामी प्रतिबन्धित भएको हुनाले भूमिगत नै थियौँ. डकुमेन्टहरू जोगाउन धेरै गाह्रोहरू हामीलाई जतन गरेरले राखेको छौँ, अहिले पनि छ. अनि 36 सालको जन्मसङ्ग्रहमा के गर्ने भनेर हामी छलफल गर्दाखेरि चाहिँ बहुदलको पक्षमा जाने निर्णय गर्यो हाम्रो पार्टीले. त्यतिखेरको मेरो पार्टीको राजेन्द्र चेम्जोङ भन्ने नेता, बम देवान, तिनजनाको नामबाट संयुक्त वक्तव्य पनि प्रकाशित भयो. त्यसमा बहुदलको पक्षमा प्रचारमा लाग्यो. त्यो छिन्दाङ काण्ड, फेरि त्यो पञ्चहरूको एउटा षड्यन्त्र, बहुदललाई चाहिँ टेरराइज गर्ने, जनतालाई निर्दललाई जिताउने. त्यो अनुसार त्यो सूर्यवारजी त्यतिखेर प्राइम मिनिस्टर, हामी धनकुटाकै है. तर त्यहाँ छिन्ताङ काण्डमा 12-13 साथीहरू शहीद हुनुभयो. त्यसपछि अब खुला राजनीति त आयो नि त. अनि के भने हामीले चाहिँ त्यो बिपी र पुष्पलालको चाहिँ एउटा संयुक्त आन्दोलन भन्ने चाहिँ पुष्पलालको नीति सिद्धान्त, बिपीको चाहिँ मेलमिलाप, राष्ट्रिय मेलमिलाप. यो नाम शब्दले फरक फरक परे तापनि तिनीहरूको क्यारेक्टर नि झन्डै झन्डै मिल्दो जुल्दो. त्यसले पनि नजिक ल्यायो कम्युनिस्ट काङ्ग्रेसलाई. मिलेर हामीले त धनकुटामा त काङ्ग्रेस र कम्युनिस्ट मिलेर बहुदल प्रचार समिति गठन गर्यौँ. त्यसले अलि नजिक नजिक भयो, हुँदै गएर अब 46 सालमा चाहिँ नि संयुक्त आन्दोलन नै भयो. वामपन्थी वाम मोर्चा गठन भयो. त्यसपछि चाहिँ अनि मैले चाहिँ के भने, होइन यो सिद्धान्त अब कम्युनिस्ट र काङ्ग्रेस चाहिँ नाम जे भए पनि क्यारेक्टर त एउटै हुनुपर्ने, संविधान एउटै. त्यो बेला 46 सालको संविधान पनि मिलेरै बनाएको हो नि त. अनि काङ्ग्रेस र कम्युनिस्ट हुनुमा अब के खुला राजनीतिमा भनेपछि अनि काङ्ग्रेस जोइन गरायो हो. त्यसपछि निरन्तर म महाधिवेशन जोइन गर्दै आएको छु. राजनीतिप्रति मोह र देशको लागि राजनीतिबाट सेवा गर्ने हिसाबमा लागिरहनु भएको छ. तर सँगसँगै के भयो भने 36 सालदेखि अब खुल्ला भइयो होइन. अनि त अब केही व्यवसाय त गर्नैपर्छ भनेर वकालततिर म लागेँ. र मेरो अहिलेको मान्यता के हो भने राजनीतिमा लागे पनि राजनीति व्यवसाय होइन, यो सेवा हो. त्यसो भएको हुनाले केही व्यवसाय गरेर नै राजनीति गर्नुपर्छ भन्ने मान्यता हो. र अहिले जो भइरहेछ नि, यो राजनीतिमा लागेको मान्छेहरूले बढी भ्रष्टाचार गरेर बदनाम हुँदाखेरि राजनीतिक चाहिँ नि जुन एउटा लोगो छ नि, जस्तो वकिलहरूको लोगो कालो कोट र यो चाहिँ नि हो कि वकिलहरूले पनि अलिक करप्सन गर्नमा चाहिँ नि कता रोल गरिरहेको भन्ने सुन्दाखेरि आफूलाई. अनि वकिलहरूको कन्भेन्सनहरू हुन्छ हाम्रो नेसनल कन्फरेन्सहरू, त्यहाँ भन्छु साथीहरूलाई होइन यो चाहिँ नि न्यायाधीश र झगडियाको चाहिँ नि ऊ गर्ने काम गर्नु भएन भनेर गर्ने गरिरहेको छ. र अझ मलाई अहिलेको सन्दर्भमा के लागिरहेछ भने यो राजनीति पनि बहुत करप्टेड भयो. राजनीतिलाई व्यवसाय गर्ने जति पनि यो के अरे बेरोजगारहरू छ नि, यो अहिले जति पनि पार्टी पोलिटिकल पार्टीहरूको ब्यानर छ नि, यो त बेरोजगारहरूलाई भेला पारेर जिन्दाबाद मुर्दाबाद भन्न लाग्यो. जस्तै हजुरले भनिदिनु न, यति धेरै समयसम्म साथ दिनुभएको छ, उहाँ यो काम यति धेरै काम गराउन के सङ्घर्ष भोग्नु पर्छ तपाईँले? मैले धेरै दुःख सङ्घर्ष गर्नु पर्यो नि बाबु. बुढो कहिलेको जेल, कहिलेको नेल, कहिले भूमिगत होइन. बस्दाखेरि अब मसिनो भाल्टङ भुल्टुङ छोराछोरी होइन. मेरो 5 छ बाबु छोराछोरी. दुःख नि उहाँहरूको फेरि अब त्यतिखेरको समयमा होइन, यस्तो त्यो किताबहरू लुकाउनु पर्ने, छपाउनु पर्ने, आज अर्को कोठामा राखो, त्यसको 4-5 अर्को कोठामा राखो, खोजेर लगिदिन्छ भनेर त्यसरी गर्दै गर्दै धेरै दुःख गरियो बाबु. अहिले त अब राम्रै छन् छोराछोरी, यसो होइन, यसो आफ्नो आफ्नो मेलोमा यसो गरिरहन्छन्. अहिले कोही धनकुटा कोही धरान नै छन् छोराछोरीहरू. तर श्रीमान सुतुको साथ चाहिँ राम जे होस् सङ्घर्ष गर्दा गर्दै अहिलेसम्म राम्रै भइरहेछ बाबु. अहिले सन्च सुविस्टै छौँ होइन, यसो घुमफिर. तर अहिले अब उमेरले चाहिँ डाँडा काट्यो नि. 70 पुग्नु आँट्यौँ बाबु. जस्तै हजुरले यति धेरै काम गर्दा अब एउटा पुरुष सफल हुनमा श्रीमतीको हात भन्ने हुन्छ नि, के छ हजुरको लागि?
देखियो त्यो अब फेरि उनी चाहिँ अब राजनीति नबुझेको चाहिँ होइन तर राजनीतिक व्यक्तित्व चाहिँ उनले बनाउन तेरो मन गर्छ तर पनि कहिले उम्मेदवार बनाउँछन् कहिले प्रतिनिधि बनाउँछन् होइन त्यतिसम्म चाहिँ हो अलिक राजनीतिक महत्त्वाकाङ्क्षा चाहिँ के हुँदो रहेछ भने अलिक दुबईमा त्यस्तो भयो भने कहिले कहिले कन्फन्टेसन पनि हुन्छ नि त को अगाडि जाने भन्ने हुन्छ तर त्यो पनि भएन राम्रै छ र हामीलाई सन्तुष्टि के छ भने यो जति पनि परिवर्तनहरू भयो नि मुलुकमा त्यो परिवर्तनको हामी साक्षी र दर्शक मात्रै होइन पात्र पनि भइयो र त्यसको सँगसँगै अब अहिले हेर्नु न तपाईँको चाहिँ अघि मैले भने 36, 46, 62, 63 यो तिनैपल्ट म तपाईँको जेल गएको छु है काङ्ग्रेस भएर पनि जेल गएन किन्तु 62, 63 संयुक्त जनआन्दोलनमा यहीँ तपाईँको राजधानी केन्द्रित आन्दोलनमा धेरैपल्ट पक्राउ थुनामा परियो उता जिल्लामा पनि गरियो होइन त्यतिखेर पनि हामी त अब राम्रैसँगले घर चलाइछन् अहिले पनि उसले धेरै मान्छेलाई तपाईँको फ्यामिली रिलेसनको कति त समस्या पनि भएको छ हाम्रो भएन यसले एउटा राम्रै म्यासेज दिएछ र अहिले हाम्रो तेस्रो पुस्ता पनि व्यवसाय र राजनीतिमा प्रवेश गर्दैछन् मैले अघि भने 25-26 वर्षको नाति भइसक्यो नातिनी पनि अब अर्को नाति नातिनीहरू पनि 18-19 वर्ष गर्नुहुन्छ अहिले अरू व्यवसाय पनि के छ भने हाम्रो शिक्षक प्राध्यापक र वकिल हाम्रो व्यवसाय उद्योगमा चाहिँ यसो कुनै पर्यटन व्यवसाय जस्तो अब घोडा गराउने हर्स राइडिङ भयो अब खाजा घरहरू होइन अनि कृषि उद्योग त्यो गर्छौँ सामान्य सुरुबुरु अरूलाई एउटा नमुना देखाउने नि केही गर्नुपर्छ भाइ राजनीति मात्रै सभा थोक होइन भनेर एउटा अनि हाम्रो फ्यामिली चाहिँ पत्रकारहरूको फ्यामिली र वकिलको फ्यामिली हो पढ्ने पढाउने होइन यस्तो गर्छौँ अहिले धेरै बुझ्दाखेरि नेपालको राजनीति र अहिलेको यो सरकारको बारेमा के छ भन्नु नेपालको राजनीति त एकदम नै यो विसङ्गति विकृति भयो र यसमा चाहिँ अब ड्रास्टिक चेन्ज ल्याउनको लागि चाहिँ अब ठुलो निकै आँट गर्नुपर्छ मैले अघि भन्दै थिएँ कि अब यो राजनीतिक परिवर्तन भइसक्यो अब आर्थिक क्रान्ति भन्छन् कि मान्छे नेताहरू भनाउँदाहरू राजनीतिक क्रान्ति भने त संस्कारको कुरा हो यहाँ व्यवस्था परिवर्तन बोर्डहरू चेन्ज भए होइन संविधानमा केही शब्दावलीहरू परिवर्तन है सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छौँ त्यसको चरित्र र त्यसको क्रियाकलाप फङ्सन र क्यारेक्टर भन्छ नि त्योबाटदेखि नेतामा हुनुपर्छ त्यो पहिला गुण मुहान सफा भएन भने धारो मात्रै सफा गराउँदा अब अहिले करप्सनमा खुब मुद्दा लगाइरहेछ भर्खरै पनि 175 त्यसमध्ये अलि नाम चलेको मान्छे एकजना मिनिस्टरहरू परे सचिवहरू त्यो सायद तर के भनेदेखि म त के भन्थेँ भनेदेखि आफू जो करप्सन गरे उसले आफैले मैले यो करप्सनमा मैले गरेछु मेरो भूमिका रह्यो त्यस कारणले मलाई चाहिँ कानुनमा पनि कारवाही होस् भन्नुपर्छ क्या त्यहाँबाट सुरु गर्नुपर्छ अरूले देखाइदिएर अरूले मुद्दा चलाइदिएर अनि त्यहाँ सकेसम्म चाहिँ आफूले इन्कारी गर्ने अनि त्यो मुद्दा चलाउने पक्षले अहिले अख्तियारै भनौँ नेपाल सरकारकै उसले चाहिँ अनि उसले चाहिँ प्रमाणहरू जुटाएर गर्नु होइन मैले गल्ती गरेँ त्यो त्यसलाई के भन्छ सुआलोचना भन्छ त्यो तपाईँ आध्यात्मिक हिसाबले भन्नुहोस् राजनीतिक हिसाबले भौतिक हिसाब पहिला आफ्नो गल्ती म कहिले कहिले फिलोसफिकल ए त बदमास छ भन्छ तभन्दा म 3 गुणा बदमास छु भन्ने हुन्छ अरे क्या यो 3 वटा उनलाई थाहा त्यस कारण म त सुरु भन्छु कि जो जो फर्स्ट म्यान छन् नि उनीहरूले गर्नु पऱ्यो सुआलोचना मैले त काम गर्दै जाँदा यो गल्ती भएछ ल अब कानुन प्रचलित कानुन अनुसार यसरी बुझ्नु भएको छ त्यो गर्नुपर्छ नभएदेखि यो राजनीतिक परिवर्तन नै भएको छैन चरित्र परिवर्तन नभएपछि के गर्ने मान्छे परिवर्तन भए अब धनी धन के का लागि भन्दा राज्य धनी भयो भने त्यो नागरिक त्यसै धनी हुन्छ नागरिक धनी भयो भने पनि त्यसले ट्याक्स बुझाउनु पऱ्यो नि त तर त्यसले नागरिक कसरी धनी भयो भन्दा उसको स्रोत के हो अग्ला घरहरू बने के स्रोतबाट बने मैले लुगाफाटा राम्रो लगाइरहेको छु मेरो स्रोत के हो त्यहाँ छ
त्यो राज्यबाट पनि लुकाउने, इष्टमित्रबाट पनि श्रीमानले श्रीमतीसँग लुकाउने, होइन श्रीमतीले श्रीमान साथीले साथीसँग लुकाउने, त्यस्तो लुकाउने छैन भएको भए कहाँ अब आनन्द छ होइन, सबैले सम्मान सम्मान गर्छन् मलाई होइन, किनभने तिमीले सबै थोक गरेर आयौ, सङ्घर्ष गरेर आयौ भनेर मलाई सम्मान गर्छन्। ल तपाईँको परिवार राम्रो होस्, खुसी होस्, सधैँ सुखी होस्, समयको लागि धन्यवाद। त्यस पनि राम्रो हुनु पर्यो, यो भ्रष्टाचार मुक्त बनाउनु पर्यो, तपाईँहरूले चाहिँ अलिक तयार हुनु पर्यो। म तपाईँहरूको पुस्तामा म देशको भविष्य पढ्दैछु, कि अब चाहिँ के भन्ने आचरण चाहिँ सुधार्नु पर्यो, चरित्र सुधार्नु पर्यो, नाम फेरेर हुँदैन। अब जस्तो मैले कम्युनिस्ट पार्टीबाट काङ्ग्रेस पार्टीको म छु नि, अहिले कार्ड होल्डर अफिसियल क्याडर हो, कसैले लिडर पनि भन्छन् होइन, तर आफ्नो चरित्रमा परिवर्तन गर्ने र त्यस्तो चरित्र निर्माण गरेर सोसाइटीमा पनि एउटा गर्नुपर्ने क्या, त्यो जरुरी छ। तपाईँहरूको युवा पुस्ताले यो जिम्मेवारी लिनु पर्यो, हामी तपाईँहरूलाई सहयोग गर्छौँ। धन्यवाद।